हाई गाइज, आज चाहिँ हामी इम्पोस्टर गेम खेल्दैछौँ है। फाइनली हामीले चाहिँ हेरिसकेको छौँ है फोन। तिमीले नि हेऱ्यौ, मैले नि हेरेँ, मैले नि हेरिसक्छु है। ल ओके डन। हामीले तिनजनाले नै फोन हेरिसकेको छौँ। ल अब फर्स्टमा कसले सुरु गर्ने? मलाई त अलिकति आइडिया पनि छैन है। ल एनिवे स्टार्ट गरौँ। मैले अब के भन्नु पर्यो? त्यो बोर्डमा एक्सन गर्नु, त्यो बोर्ड हजुरले के देखिन्छ त्यसको एक्सप्लेन गर्ने। मैले देखेको बोर्डको एक्सप्लेन बोर्ड त भने एक्सन गर्नु। हामीले गेस गर्नु परेन। त्यसको एक्सप्लेन भन्दा अब हैन त्यो चाहिँ कस्तो हो भने मैले देखेको चिज चाहिँ हाम्रो स्टुडेन्टहरुले लाई नभई नहुनेको मैले चाहिँ नर्मली सबै मान्छेलाई चाहिने चिज नै हो त्यो चिज चाहिँ। म भन्छु ल, त्यो चाहिँ स्कुलमा धेरै हुन्छ, स्कुलहरूमा धेरै हुन्छ यस्तो चिजहरू। प्राय सबै घरमा क्या, जस्तै अफिसहरूमा पनि त्यो युज गर्ने भन्छ क्या, अफिसहरूमा पनि काम आउँछ त्यसको अफिसियली पनि। ओके मेरो भने मैले मेरो आफ्नै चिज होइन फेरि। ओके सो त्यो चिज चाहिँ त्यो चिज युज गरिसकेपछि तिमीले आफ्नो फिलिङ्स होइन हरेक कुराहरू पनि एक्सप्रेस गर्न सक्छौ त्यो चिजको थ्रुबाट। अब त्यो चाहिँ तपाईँसँग पनि छ, तपाईँसँग पनि छ, मसँग पनि छ। अब के छ को इम्पोस्टर हो, कसलाई चाहिँ एउटा रिपोर्ट परेको छ र कोसँग चाहिँ इम्पोस्टर छ त को? फर इक्जाम्पल को चाहिँ इम्पोस्टर भन्नु पर्यो, कसले सुरु गर्ने? ल तपाईँ के भन्नु, को इम्पोस्टर? को तिमीले होला मेरो विचारमा त। सोचेर भने आफै सोचेर भने चाहिँ नि हो। तिमीले हो मेरो त। ल सिरियसली केस गरेको तपाईले के भन्नु थियो? मलाई पेन मलाई पेन म इम्पोस्टर हो के? उहाँले जित्नु भयो क्या अब। उहाँले सही केस गर्नु भयो, तपाईँ केस गर्नु। मैले त केस गरेँ। अनि सो विच विनर? म थपे। ओके मैले हारेँ क्या, मैले हारेँ। भनेपछि तिमीले हार्यौ होइन त, तिमी इम्पोस्टर भयो। मैले अब तपाईँहरूलाई कन्भिन्स गर्न सक्दिनँ मेरो कुराले, त्यो डाउट लागेर त्यो नाम भयो त्यही हो के। सो गाइज हामी चाहिँ सेकेन्ड राउन्ड खेल्दैछौँ इम्पोस्टर गेमको है। एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ। फर्स्टमा चाहिँ बुझेको थिएन, अहिले चाहिँ म क्लियरली नै बुझिसकेँ। ओके डन। हेर्दै अरू पनि हेर्ला नि फेरि हेरेको छुइनँ मैले आफ्नै हेरिसकेँ। ओके डन। आर यु एक्साइटेड? यस। ओके डन। ल ल कोबाट स्टार्ट ल गर्ने? कोबाट स्टार्ट गर्ने? तिमीबाट स्टार्ट गर ल। त्यो चाहिँ यो घरमा पनि छ। ओके मैले मेरो भन्नु पर्यो। त्यो चिज चाहिँ सबैको लाइफमा युज हुन्छ, लाइफमा युज हुन्छ, सबैको जीवनमा युज हुन्छ। त्यो चिज चाहिँ मोस्ट अफ किचनमा युज हुन्छ। ओके अब तिम्रो टर्न। मैले चाहिँ त्यो बिहान भर्खर युज गरेको मान्छे। ओके त्यो चाहिँ युजली म धेरै किचनमा बस्दाखेरि युज गर्छु। ए ल तपाईँ भन्नु अब बुझ्छ मैले। ओके डोन्ट बी प्यानिक। ओके त्यो चिज चाहिँ होइन हामीलाई जस्तै खाना खाइसकेपछि मोस्ट अफ उसको किचनमा युज हुन्छ। ओके ल तिम्रो गेस गरिदिनु, गेस ल गर्नु। अब गेस गर्ने। ल तपाईँ इम्पोस्टर हो, तपाईँ गेस गर्नु। यही हो। ओइ मैले कसरी गेस गरेँ थाहा छ? बिहान नानीले युज गरेर नि बिहान भाँडा माझेको थिएँ कि यो इम्पोस्टर म हो त, तिमीले कसरी युज गर्यो? के भन्नुभयो भने त्यसै फर्स्टमा के भन्नुभयो तपाईँले सबैको लाइफ लाइफमा यु भएन नि त, त्यो मिलेन नि त। डिसवासर थियो के, डिसवासर थियो। डिसवासर थियो। बिहान नानीले भने बिहान मैले युज गरेको भने बिहान नानीले भाँडा माझ्दै थिएँ कि। Oh my God! म त तिमीहरूलाई थाहा नपाउने पाराले म चाहिँ आफ्नो कन्भिन्स गर्न खोजिरहेको थिएँ कि। भएन ल। ओके सो हामीले जित्यो। अब विनर चाहिँ दुईजना। तपाईँले हार्नु मैले भयो। हारेँ गाइस। अब थर्ड राउन्ड खेलौँ है त। सो गाइस हामी चाहिँ थर्ड राउन्ड खेल्दैछौँ है। इम्पोस्टर गेम एकदमै इन्ट्रेस्टिङ हुँदो रहेछ। फर्स्टमा चाहिँ मलाई नानीले, मेरो बहिनी एन्जिलाले भनेको है। फर्स्टमा चाहिँ मलाई तर यो गेमको बारेमा थाहा थिएन है। अब हामी थर्ड राउन्ड खेल्दैछौँ। फर्स्ट र सेकेन्ड राउन्ड एकदमै रमाइलो भयो। फर्स्ट राउन्डमा हामी दुईजना विनर भयौँ भने सेकेन्ड राउन्डमा उनीहरू दुईजना विनर भइसक्यो। इम्पोस्टरले चाहिँ हार्दा चाहिँ इम्पोस्टरले जित्यो। इम्पोस्टरले जितेको छैन, हामीले कन्भिन्स गर्न सकेको छैन। दुईजना इम्पोस्टर भइसक्यौँ है। ओके मेरो पालो चाहिँ हेर्ने म हेर्छु है त। ओके मैले हेरिसकेँ।
भइसकेँ ल उहाँले हेर्सिन्छ है ओके एक्साइटेड भएन तपाईँबाट स्टार्ट गर्नु किनभने हामीले ओके मबाट स्टार्ट गर्छु त्यो चिज चाहिँ जुन चिज चाहिँ एभ्री ह्युमन बिङ्सको लाइफमा चाहिँ घटना घट्छ कस्तो घटना घट्छ त्यो चिज चाहिँ एक्सप्लेन गर्नु पहिला सुनिस न त्यो चिज चाहिँ एभ्री ह्युमन बिङ्सको लाइफमा चाहिँ घटेकै हुन्छ क्या भएकै हुन्छ क्या बुझ्यो मैले बुझेँ मैले बुझेँ ल अब त्यो चाहिँ आइदर ब्याड हुन्छ अर गुड हुन्छ ओके तपाईँको हजुरको बारे भन्ने जानिन अनि त्यो एक्सप्लेन गरेको राम्रो छ बुझ्दै बुझिन त अनि भनिसक्यो त आइदर ब्याड अर गुड भनिसक्यो त उहाँले अब लाइफमा घट्छ घट्छ सबैको लाइफमा ह्युमन बिङ्सको लाइफमा घट्छ मान्छे पाइसक्यो इम्पोस्टरको हो भनेर मैले पनि गेस त गरिसकेँ नि मान्छेको जीवनसँग मेल खान्छ होइन त होइन ब्याड पनि हुनसक्छ गुड पनि हुनसक्छ मैले त भन्ने जानिनँ अलिकति त्यो भए पनि भन्दा एउटा चिज त भनिस न मान्छेको जीवनमा घट्छ गुड पनि हुन्छ गेस ब्याड पनि हुन्छ इम्पोस्टर उहाँ नै हो ड्रिम थियो क्या ड्रिम मेरो पनि ड्रिम ब्याड पनि हुन्छ मान्छेको लाइफमा घट्दैन ड्रिम उसले पनि Good bad पनि हुनसक्छ, bad पनि राम्रो हुनसक्छ, हुनसक्छ, dreams. नराम्रो पनि हुनसक्छ ल हार्नु भयो ओके सो लुजर चाहिँ उहाँ भइसक्यो त्यस्तो हुन्छ त अनि ड्रिम्स आएपछि लुजर हारे मान्छे हारेको भने accept गर्नु न। के भन्दा तिमीले एक्सप्लेन गर्न नजाने हो नि त बिजे एक्सप्लेन किन गर्नु नजाने होइन सबैको होइन अब एक्सप्लेन गर्दा ड्रिम भएपछि होइन तिमीले एक्सप्लेन गर्दाखेरि त सबै मान्छेको चाहिँ आफ्नो छुट्टै उ हुन्छ होइन के गर्ने कसो गर्ने भनेर छुट्टै उ हुन्छ भने त्यो खालि भन्नु पर्यो नि त त्यो त हामी सबैले बुझिहाल्छ। त्यो हामी आफ्नो अनुसारले भन्यो कि बुझ्ने मान्छेले बुझ्नुपर्छ ल त्यही पनि इम्पोस्टर हो ओके anyway. अर्को राउन्ड ल सो गाइज दिस इज द फोर्थ राउन्ड हामी चाहिँ इम्पोस्टर गेम खेल्दैछौँ एज यु अल नो द्याट मैले अघि सुरुमै भनिसकेँ तर मलाई फर्स्टमा गेमको रुल्स थाहा नभए पनि अहिले चाहिँ मैले मजाले बुझेर एकदमै इन्जोय भइरहेको छ हजुरलाई कसरी भइरहेको मलाई पनि एकदम इन्जोय भइरहेको मलाई पनि ओके म होइन गइरहेको चाहिँ बिबी नगर ओके डन फर्स्ट मैले नेक्स्ट गर्नु बिर्सेँ ल ओके डन मैले हेरिसकेँ तिमीले हेरिसकेँ हेरिसकेँ ल भएन रेडी ल कोबाट स्टार्ट गर्ने ल कोबाट स्टार्ट गर्ने मैले थिचेँ भने चाहिँ उहाँले पनि स्टार्ट गर्छु ल म भन्यो त्यो चिज चाहिँ होइन मोस्ट अफ टाइम हामीले चाहिँ घरबाट बाहिर हिँड्दाखेरि उयो गर्छौँ ल पैसा ड्याटिसँग ल हो तिमी फाल म भनौँ त्यो चाहिँ बच्चादेखि लिएर ठुलो मान्छे बुढो मान्छे सबैको हुन्छ ओके त्यो चिज चाहिँ मैले नर्मली धेरै किनिरहेको हुन्छु किनिरहेको हुन्छ ओके त्यो चिज चाहिँ होइन हामीले फेसनको लागि युज गर्छौँ क्या ओके म भनौँ तिमी भन मेरो चाहिँ स्पेसली बाबा बाहिरबाट आउनुभयो भने धेरै ल्याइदिनुहुन्छ त्यही चिज धेरै ल्याइदिनुहुन्छ सो त्यो चिज चाहिँ मैले युजली धेरै चाहिँ एज अ गिफ्ट पनि पाइरहेको हुन्छु होइन तर मैले धेरै एक्सप्लेन चाहिँ गरेको हुँदिनँ तर मैले पाइ चाहिँ रहेको हुन्छु अब एक राउन्ड खेलौँ अनि गेस गरौँ Okay. गाह्रो पऱ्यो त्यो चिज चाहिँ होइन जस्तै अलि एज ढल्किँदै गएपछि अझ त्यो मान्छेहरूले युज गर्छन् क्या ओके लेट्स मैले बुझिसकेँ ल त्यो चाहिँ जुन पनि कलर हुन्छ ब्राउन ब्ल्याक ट्रान्सप्यारेन्ट पनि हुन्छ जे पनि हुन्छ ओके सो मेरो पालो त्यो चिज चाहिँ मलाई रिसेन्टली फेरि पनि किन्न मन छ ल गेस गरिदिउँ म म गर्थेँ गेस गरिदिउँ मैले गिफ्टमा पाइरहेको हुन्छु त्यस्तो खासै भ्यालिडेसन छैन कि हो यसरी चाहिँ भन्नु पर्यो नि तिमीले एक्सप्लेन गर सो गाइज दिस इज द फाइनल राउन्ड फिफ्थ राउन्ड हो है हामी चाहिँ एकदमै इन्जोय गरिरहेको छौँ गेमको नाम के थियो इम्पोस्टर गेम अनि हामीले चाहिँ सर्च गरेर यस्तै कतै खेलेको देखेर नै खेलेको हो फर्स्टमा थाहा थिएन तर एकदमै रमाइलो र टाइम स्पेन्ड गर्न पनि एकदमै मजा हुने खालको ल कोबाट सुरु गर्ने ओके डन तिमीहरू क्या हो छैन भने नेक्स्ट गर्ने अहिले कस्तो भयो मलाई एकदमै हाँस उठिरहेको उता हाल्छु नि उता ओके डन ल मैले हेरेँ ओके न ल ल भन खाली त्यसले गर्ने ल तिमी गर त्यो चाहिँ
एउटा मात्र कामको लागि होइन कि सबै कामको लागि युज हुन्छ क्या धेरै जस्तो कामको लागि काम कस्तो काम त्यो भन्यो भने त्यो पोस्टर भइहाल्छ नि ल मैले भने त्यो चिज चाहिँ सबैको घरमा हुन्छ युजली त्यो चिज चाहिँ होइन त्यस्तो अभियस नपार्नु होइन अलिअलि भनिदिनु न अलिअलि भन्नु त्यो चिज चाहिँ प्रायः सबैको घरमा सबैजनाले भनौँ न प्रायः जसो मेम्बरले युज गर्छ मैले थाहा पाएको त्यो भन्छ ल त्यो चाहिँ धेरै डिफ्रेन्ट कलरमा हुन्छ ओके त्यो चिज चाहिँ हाम्रो घरमा धेरै नै छ धेरै नै छ ल अलिअलि गर्न खोज्नु पर्यो नि त होइन अघिबाट थाहा भइहाल्यो नि थाहा भइहाल्यो यो पोस्टर बास्केट थियो बास्केट थियो हजुर इम्पोस्टर ल त्यो चिज पुरै भनेपछि त्यो इम्पोस्टरले नर्मली आफूले हुन पाइहाल्छ नि त्यो एक्सप्लेन गर्दा मैले अघि हजुरहरूले सुज भनेको थियो भनेर सुजले भनेपछि एभ्री कलरमा हुन्छ भनेपछि यस्तो सुज रहेछ त्यो हिँड्दा युज हुन्छ भने यस्तो मैले जुत्ता होला भनेर मजाले एक्सप्लेन गरेको मैले गिफ्ट पाउँछु मैले नानीहरूले गिफ्ट गरेर हुन्छ नि त त्यही सोचेर म चाहिँ ओ भनेर सोचिरहेको त बास्केट ल एनिवे लेट्स डु वन राउन्ड मोर कस्तो रमाइलो भइरहेको छ इम्पोस्टर थाहा पाइहाल्छ नि थाहा पाए इम्पोस्टर चिन्न गाह्रो त बनाउनु गाह्रो इम्पोस्टर को भने चिन्न हिँड्दै टेटेर त्यसपछि इम्पोस्टरलाई चिन्न त सजिलो भयो नि त्यसले कुनै गर्दा गाह्रो हुँदैन ओके ल हामी एक्सप्लेन गर्छौँ एक्सप्लेन गर्दाखेरि मिल्ने गरेको अनि इम्पोस्टरले पनि गर्न सक्छ भन्ने हिसाबले अनि कोचेर छ त भन्ने हुन्छ ओके ल मजाले गर्ने अब चाहिँ कसले स्टार्ट गर्ने हजुरले गर्छ ल मैले त्यो चिज चाहिँ होइन किन हो आजको त्यो चिज चाहिँ होइन यस्तो चिज हो हामीले त्यो चिज चाहिँ युज गर्छौँ होइन डेली युज पनि गर्छौँ सानो बच्चादेखि वृद्ध सबैले युज गर्नुहुन्छ बच्चादेखि वृद्ध सबैले युज गर्नुहुन्छ त्यो चिज चाहिँ मेरो धेरै नै छ ल त्यो चिज चाहिँ मैले फ्रिक्वेन्टली सोसियल मिडियाहरूमा देखिरहेको हुन्छु कि अनि हेरिरहेको हुन्छु त्यसलाई त्यो सर्च गरी मलाई मनपर्छ त्यो चिज चाहिँ यस्तो चिज हो होइन एउटा साइजको होइन अर्को मान्छेलाई हुँदैन क्या त्यो चाहिँ नर्मली मैले चाहिँ एकदमै पाउन गाह्रो हुन्छ मलाई त्यो चाहिँ होइन त्यो चाहिँ मैले चाहिँ सजिलै पाउँछु क्या लाइक म चाहिँ अलि आफूलाई भन्दा अरूको उसमा हेर्नु जानुपर्छ त्यो मैले सजिलै पाउँछु होइन त्यो चाहिँ हामीले सिजन वाइज चेन्ज गर्छौँ क्या ओके मेरो चाहिँ म के भनौँ त्यो चिज चाहिँ हाम्रो घरमा यति छ माई गड कसैले दियो भने सक हुन्छ त्यो चिज चाहिँ मेरो घरमा खासै छैन तिमी सोसियल मिडियामा सर्च गरी हेर्छु भन्छ हेर्छ जब तिमीले सुज चाहिँ हेर्दैन जस्तो लागिरहेको मैले त्यही भएर भनेको हिँड दिँदाखेरि हामीले त्यसलाई साइज बाई साइज यसरी युज गर्छ भनेपछि चिन्नलाई चाहिँ गाह्रो हो नि अनि सिजनेबल चेन्ज हुन्छ त सुज पो त हुन्छ तिमीले जाडो महिनामा तातो खालको लाउँछौ गर्मी महिनामा स्लिपर लाउँछौ
उसले लुगा भनेर सोचेर जस्तो लागिरहेको थियो सो दिस इज द अँ, फाइनल अँ, के अँ, भयो अँ, अँ, ओके एक राउन्ड वान राउन्ड वान राउन्ड वान मोर राउन्ड होमा हो किनभने हामी मान्छे थोरै छौँ नि त अनि थोरै इम्पोस्टर थाहा भइहाल्छ थाहा भइहाल्छ धेरैजना भएको रमाइलो हुन्छ क्या गेम मैले हेर्छु ल गाइस सो हजुरहरू पनि इम्पोस्टर गेम खेल्दै हुनुहुन्छ भने त धेरैजनासँग खेल्छ आई मिन 4-5 जना भन्दा बढीसँग खेल्छ भने चाहिँ एकदमै रमाइलो एकदमै मजा होइन इम्पोस्टर उ गर्न पनि एकदमै गाह्रो हुन्छ होइन यो चाहिँ अब थोरैजना खेलाएर चाहिँ अलिकति सजिलो भए जस्तो फिल भइरहेको छ मलाई है अलिकति छिटो थाहा भइरहेको छ क्या कस्तो वर्ड ल ओके सर्च गर न सो दिस इज द 7th राउन्ड तिमी हेरेको मेरो हेरेको तिमी मेरो हेरेको मैले हेरेको ल त्यो चाहिँ अहिले यो कोठामा छ अझै म रमेश बनाएँ अलि अलिक एक्सप्लेन गर त्यो चाहिँ अलि त्यो लामै हुन्छ के जस एउटा चिजलाई ठिक्क चाहिँ फिट गर्दैन कि त लामो हुन्छ कि त छोटो हुन्छ तर ठिक्क चाहिँ हुँदैन खासै ठिक्कको लागि युज गरिँदैन त्यो चिज चाहिँ सबैको घरमा हुन्छ त्यो चिज चाहिँ होइन अलि इलाबोरेट गरेछ इलाबोरेट गरेछ कस्तो त्यो चाहिँ सकिला जस्तो कलर त्यसको चाहिँ मोस्ट अफ वाइट होइन अनि एकदम त्यो सफ्ट होइन सफ्ट खालको हुन्छ अनि वाइट हुन्छ प्रायः वाइट हुन्छ तर एकदम सफ्ट हुन्छ त्यो चाहिँ अहिले हाम्रो भिडियोमा पनि आइरहेको के ओके सो त्यो चाहिँ सबैजनाले किन्छन् पनि मैले बुझ्छ गोल पोस्टर भनेर त्यता अनि त्यता ल सबैजनाले किन्छन् भन्यो होइन भनेपछि यो चाहिँ होइन सबैको घरमा युज हुन्छ इम्पोस्टर भनिदिउँ ल तपाईँ यही हो कटिङ कन्टेन्ट म अब के भन्नु तपाईँ यो मेरो अगाडि छ भन्नु नि भएन मैले सक्नु हुन्छ भनेपछि नानीले सो गाइज हजुरहरूलाई पनि इम्पोस्टर गेम खेल्न मन छ भने चाहिँ प्लिज एक्चुली सर्च गरेर हेरेर खेल्छु एकदमै रमाइलो हुन्छ अनि थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो थ्याङ्क यू सो मच थ्याङ्क यू गाइस बाई बाई गुड नाइट